illuminated with three different lights with three different lights, gamma ray, X-ray and UV ray of equal intensity. Of equal intensity, comma, photoelectric current due to these lights are I gamma, IX, IUV. Then which of following conditions true? Which of following condition is true? भानु यो क्वेसन के आन्सर गर्नुपर्ने? आयो के आन्सर? के आएन? सर बी हुने? Yes. Right answer. B is the right answer. सही हो. इंटेंसिटी यहाँ इक्वल दिएको छ, सही हो. तर प्रब्लम के हो, डिफरेंट लाइट्स दिएको छ यहाँ. फ्रिक्वेन्सी सेम छैन बाबु क्वेसनमा. हामी त फ्रिक्वेन्सीलाई कन्स्ट्यान्ट मानेको थियो. फेरि म भन्दैछु फोटो इलेक्ट्रिक करेन्ट के फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ र फोटो इलेक्ट्रिक करेन्टको फर्मुलामा डाइरेक्ट हेरौँ, I बराबर Q/T, Q इक्वल टु NE. फोटो इलेक्ट्रिक करेन्ट त फ्रिक्वेन्सीमा पटक्कै डिपेन्डै छैन त्यो. तर इन्टेन्सिटीको प्रब्लम छ के.
है यो माथिको कुरा जहिले पनि याद गर्नु फोटो इलेक्ट्रिक करेन्ट बढाउने तरिका के हो हेर बाबु यो अलवेज याद गर यो कन्डिसन फोटो इलेक्ट्रिक करेन्ट कसरी हामी बढाउने हो कि नम्बर अफ फोटोन बढाउने नम्बर अफ फोटोन बढाउने नम्बर अफ फोटोन कसरी बढाउने के भन्छ नम्बर अफ इलेक्ट्रोन करेन्ट बढाउनको लागि नम्बर अफ इलेक्ट्रोन बढाउने नम्बर अफ इलेक्ट्रोन कसरी बढाउने नम्बर अफ फोटोन बढाउने त्यो यति मात्रै हो यो कुरा जहिले तपाईँ याद गर्नुपर्छ तीनटा कुरा करेन्ट बढाउनको लागि इलेक्ट्रोन संख्या बढाउने इलेक्ट्रोन संख्या बढाउनको लागि फोटोन संख्या बढाउनु पर्छ बल्ल करेन्ट बढ्छ नभए करेन्ट बढ्दैन त फोटोन यहाँ चाहिँ हेर्नु फोटोनको कन्सेप्ट छ यहाँ फोटोन बढाएर करेन्टमा बढ्छ त फोटोन यहाँ सेम छैन किन सेम छैन बिकज इन्टेन्सिटीको फर्मुला के हो हामी वेभ पावर बाइ एरिया NHF बाई ए अथवा भन्ने NHC बाई ल्याम्डा ए है सपोज म वेभलेंथ लिएर काम गरेँ एउटै कुरा त फ्रिक्वेन्सी लिएर भन्नु अथवा वेभलेंथ लिएर भन्नु त इन्टेन्सिटी के भयो डाइरेक्टली प्रोपोर्सनल टु n बाई ल्याम्डा भयो र यो रेशियो कन्स्ट्यान्ट हुनुपर्छ इन्टेन्सिटी कन्स्ट्यान्ट भनेको छ अहिले अब हेर यहाँ क्वेसनमा वेभलेंथ फ्रिक्वेन्सी सेम छैन बिकज डिफरेन्ट लाइट फल गरियो करेन्ट त खाली नम्बर अफ फोटोनमा डिपेन्ड छ अनि के नम्बर अफ फोटोन यहाँ सेम हुँदैन किन सेम हुँदैन बिकज हेर इन्टेन्सिटी कन्स्ट्यान्ट हुनुको मतलब के हो कि जुन लाइटको वेभलेंथ ज्यादा छ जसको वेभलेंथ ज्यादा छ त्यसमा नम्बर अफ फोटोन के हुनुपर्ने जुन लाइटको वेभलेंथ मोर त्यसको नम्बर अफ फोटोन के हुनुपर्ने मोर कि लेस कि कन्स्ट्यान्ट सच दैट इंटेंसिटी सच दैट रेशियो मस्ट बी कन्स्ट्यान्ट इंटेंसिटी कन्स्ट्यान्ट भनेको छ इक्वल इंटेंसिटी मतलब जुन लाइटमा वेभलेंथ ज्यादा छ त्यसको नम्बर अफ फोटोन पनि बढी हुनुपर्छ नम्बर अफ फोटोन पनि बढी हुनुपर्छ बाबु अनि त मोर मोर क्यान्सल जस्तै कि वेभलेंथ डबल छ भने नम्बर अफ फोटोन पनि डबल हुनुपर्छ त डबल डबल क्यान्सल भएर रेशियो रिमेन्स कन्स्ट्यान्ट दैट मीन जुन लाइट को नंबर अफ फोटोन अब चाहिँ र नंबर अफ फोटोन यसको मतलब चेन्जिङ छ यहाँ र नंबर अफ फोटोन बढी छ भने इलेक्ट्रोन बढी निकाल्छ करेन्ट बढी हुन्छ अनि बोल त गामा रे एक्स रे यूवी रे यो तीनटा रेमा सबभन्दा बढी वेभलेंथको लाइट कुन हो दैट मीन हामी के भन्ने आन्सर कि जुन अ लाइट हैविंग that is the different lights of equal intensity are falling and a light having more wavelength cause more photoelectric current because जुन लाइटमा वेभलेंथ ज्यादा छ त्यसको नम्बर अफ फोटोन पनि ज्यादा हुनुपर्छ इन्टेन्सिटी हो है यो करेन्ट हैन इन्टेन्सिटी हो याद गर यो इन्टेन्सिटी अफ लाइट हो करेन्ट अलवेज याद गर्नु नम्बर अफ फोटोनमा डिपेन्ड गर्छ मात्र नम्बर अफ फोटोन र नम्बर अफ फोटोन सेम छैन यहाँ दैट हामी के भन्ने अ लाइट if the different light if different lights of equal intensity are falling on same surface if different lights of equal intensity are falling on same surface then a light having more wavelength causes more photoelectric current
since a light having more wavelength must have more number of photons falling per second. Okay, that means यो तीनटा रेमा सबभन्दा बढी वेभलेन्थ कसको हो? गामा रेको, सरी युभी रेको सबभन्दा बढी वेभलेन्थ हुन्छ युभी रेको. That is, a light having more wavelength causes more photoelectric current. Because जुन लाइटमा वेभलेन्थ ज्यादा त्यसको नम्बर अफ फोटोन ज्यादा हुन्छ. नम्बर अफ फोटोन ज्यादा छ भने इलेक्ट्रोन ज्यादा निस्किन्छ, करेन्ट पनि बढी हुन्छ. That is, हामी भन्ने करेन्ट सबभन्दा फोटोइलेक्ट्रिक करेन्ट भन्दाखेरि फोटोइलेक्ट्रिक करेन्टको सिम्बल पनि आई नै हुन्छ है, इन्टेन्सिटी पनि आई हुन्छ, कन्फ्युज नहुनुला. सबभन्दा म यसलाई स्मल आई भनिदिन्छु म. फोटोइलेक्ट्रिक करेन्ट गामा रे के युभी रेको सबभन्दा हाईएस्ट हुन्छ, त्यसपछि हुन्छ एक्स को, त्यसपछि हुन्छ गामा को. तर भिजिबल लाइट पनि दियो भने कसको करेन्ट ज्यादा हुन्छ बोला त? यसै वेभलेन्थ बढिरहेको छ. मानव यो सबै लाइट फल गरिदियो सेम सर्फेसमा. अर्को हुन्छ इन्फ्रारेड, अर्को हुन्छ माइक्रोवेभ, यसै वेभलेन्थ बढिरहेको छ. त्यसपछि हुन्छ रेडियो वेभ, माइक्रोवेभ, अर्को हुन्छ रेडियो वेभ. यो सबै लाइट फल गरियो भने कसको करेन्ट बढी हुन्छ बोला त? सबभन्दा हाईएस्ट वेभलेन्थ रेडियो वेभको. यो सबै लाइट फल गर्यो सेम सर्फेसमा अफ इक्वल इन्टेन्सिटी. देन व्हिच लाइट कजेस मोर फोटोइलेक्ट्रिक करेन्ट? Which light cause more photoelectric current, Babu? What is the answer? के त भन्नु रेडियो भने? आन्सर के रेडियो वेभ हो? गलत आन्सर. बिकॉज के यो तीनटा रेले इलेक्ट्रोनै निकाल्दैन बाबु. ए हो सर, यो तीनटा रेले त इलेक्ट्रोनै निकाल्दैन, खाली वेभलेन्थ बढी भएर हुँदैन नि त. सर हजुरले इन्फ्रारेड पछि के लेख्नु भयो? माइक्रोवेभ, त्यसपछि रेडियो वेभ. अनि अब कुन आन्सर हो? यो तीनटा रेले इलेक्ट्रोन निकाल्दैन, डज नट इमिट इलेक्ट्रोन. विजिबल लाइट, भिजिबल पनि हुँदैन आन्सर. बिकॉज के भिजिबल लाइटले इलेक्ट्रोन निकाल्छ कुन सर्फेसबाट? अल्काली मेटल सर्फेसबाट मात्र देख्दैन, अल्कालीबाट मात्रै. क्वेशनमा यदि अल्काली मेटल भनियो भने भिजिबल लाइटले तीनटा रेले त निकाल्छ नै, अल्काली पनि निकाल्छ इलेक्ट्रोनलाई. त्यसो भए सबभन्दा हाईएस्ट वेभलेन्थ भिजिबलको हो त भिजिबल लाइट भन्नुपर्छ आन्सर. तर अल्काली मेटल यदि दिएको छैन भने हामीले अल्काली मेटललाई मान्न मिल्छ र सर्फेसलाई? मिल्दैन. अल्काली मेटल हामी आफ्नै मनले मान्न मिल्दैन. त्यसो भए फेरि युभी नै हुन्छ, यही हुन्छ आन्सर. त्यसो भए यदि अल्काली मेटल छ भने इफ सर्फेस यदि अल्काली मेटल यदि स्पेसिफाई गरिदियो, इफ सर्फेस इज अल्काली मेटल, सर्फेस यदि अल्काली मेटल यदि स्पेसिफाई गरिदियो भने अब बल्ल अब आन्सर हामी भन्ने के भन्ने आन्सर? सबभन्दा बढी हुन्छ भिजिबलको करेन्ट, भिजिबलको, त्यसपछि बाँकी सेम हो. त्यसपछि युभी को, त्यसपछि एक्स को,
त्यसपछि गामा रहेको यदि अल्काली मेटल उसले भनिदियो भने अल्काली छैन भने यो आफ्नै मनले मान पाइँदैन कुरा बुझ्यो ओके ल अर्को क्वेसन गरिहाल A surface is illuminated with light of frequency f equal to 1.5 times of threshold. (1.5 times of threshold frequency). Full stop. Frequency 1.5 times frequency f equal to frequency f equal to 1.5 times of threshold frequency. Full stop. If frequency of light is halved and intensity is doubled, then photoelectric current will be doubled, half, quarter, unchanged, about 0. बढ़िया आंसर बोला था सो डबल हुन्छ र 0. हेर सुरुमा फ्रिक्वेन्सी दियो 1.5 टाइम्स अफ थ्रेशोल्ड फोटोइलेक्ट्रिक इमिशन को लागि कन्डिसन के हो फोटोइलेक्ट्रिक इमिशन को कन्डिसन के हो फ्रिक्वेन्सी अफ द लाइट तीनटा कन्डिसन हामी पढेको थियौ नि एनर्जी मस्ट बी ग्रेटर देन वर्क फंक्शन frequency of the light should be greater than threshold frequency wavelength should be less than threshold wavelength यो तीनटा कन्डिसनमा इलेक्ट्रोन इमिट हुन्छ त सुरुमा फ्रिक्वेन्सी मोर देन थ्रेशोल्ड फ्रिक्वेन्सी छ इलेक्ट्रोन इमिट हुन्छ करेन्ट हुन्छ यहाँ करेन्ट हुन्छ सुरुमा करेन्ट हुन्छ तर अब फ्रिक्वेन्सी ले हाफ गर्दियो फ्रिक्वेन्सी हाफ गर्नुको मतलब के हो फ्रिक्वेन्सी हाफ गर्नुको मतलब अब 0.75 टाइम्स अफ थ्रेशोल्ड फ्रिक्वेन्सी भयो 1.5 को आधी त्यही हो 0.75 भयो त फ्रिक्वेन्सी अब आयो लेस देन थ्रेशोल्ड है फ्रिक्वेन्सी लेस देन थ्रेशोल्ड छ फ्रिक्वेन्सी लेस देन थ्रेशोल्ड मा इलेक्ट्रोन निस्किन्छ र यो कन्डिसनमा मात्र इलेक्ट्रोन निस्किन्छ फ्रिक्वेन्सी लेस देन थ्रेशोल्ड हुन बित्तिकै इलेक्ट्रोन नै निस्किदैन करेन्ट 0 हुन्छ है नो इलेक्ट्रोन इमिट फ्रिक्वेन्सी लेस देन थ्रेशोल्ड मा नो इलेक्ट्रोन इमिट
नो इलेक्ट्रोन इमिट, करेन्ट हुन्छ इक्वल टु 0, करेन्ट पुरै 0 हुन्छ। अरे एउटा कुरा चाहिँ याद गर है, इन्टेन्सिटी डबल गरेको छ। इन्टेन्सिटी डबल गर्नुको मतलब के हो? इन्टेन्सिटी फर्मुला के हो? पावर बाई एरिया हैन, NHF डिवाइड बाई एरिया। यसले के गरिदियो? फ्रिक्वेन्सीलाई हाफ गरिदियो र इन्टेन्सिटीलाई डबल गरिदियो। अनि बोल त नम्बर अफ फोटोन के हुनु पर्ने? फ्रिक्वेन्सी हाफ, intensity double, what should be number of photon? नम्बर फोटोन के हुनुपर्छ बाबु? फ्रिक्वेन्सी हाफ गरिदियो, इन्टेन्सिटी डबल गरिदियो त नम्बर अफ फोटोन के हुन्छ? n मतलब नम्बर अफ फोटोन फलिङ पर सेकेन्ड अन सर्फेस हो। नम्बर अफ फोटोनलाई 4 गुणाले बढाउनु पर्छ के? अनि त यो प्रोडक्ट हुन्छ 2 गुणा। इन्टेन्सिटी प्रोपोर्सनल टु n र f हो नि त। इन्टेन्सिटी प्रोपोर्सनल टु n र f हो। त नम्बरलाई 4 गुणा गर्ने, फ्रिक्वेन्सीले हाफ गर्दाखेरि अनि 4 इन्टु 1/2 कति हो? 2 भयो नि त। बल्ल यो प्रोडक्ट 2 हुन्छ। प्रोडक्ट 2 हुन्छ अनि बल्ल इन्टेन्सिटी 2 हुन्छ। तर मेन प्रब्लमको विषय के हो कि फ्रिक्वेन्सी जब लेस देन हाफ छ, के फ्रिक्वेन्सी हाफ गर्दाखेरि यो लेस देन थ्रेसहोल्ड भयो। फ्रिक्वेन्सी लेस देन थ्रेसहोल्ड हुँदाखेरि नम्बर अफ फोटोनलाई 4 गुणाले बढाउनु कि 1000 गुणाले बढाउनु? इलेक्ट्रोनै निस्किदैन। इलेक्ट्रोन निस्किदैन, करेन्ट मस्ट बी इक्वल टु 0। नम्बर जति नै इन्फ्रारे इलेक्ट्रोन निकाल्दैन, तर इन्फ्रारेको तपाईँ जति फोटोन फल गर्नु त 1000, 10,000, 20,000 जति फोटोन फल गरे पनि इलेक्ट्रोन निकाल्छ र इन्फ्रारेले कहिले इलेक्ट्रोनै निकाल्न सक्दैन। जस्ट 1 मिनटको ब्रेक लिनु है, 1 मिनटको ब्रेक।
ओके ल अब अर्को कुरा भन त यदि मानौ कि अघिकै क्वेसनमा फ्रिक्वेन्सी डबल गरिदियो अघिको क्वेसनमा इनिशियली फ्रिक्वेन्सी 1.5 टाइम थ्रेशोल्ड फ्रिक्वेन्सी छ इनिशियल फ्रिक्वेन्सी कति दियो 1.5 टाइम्स अफ थ्रेशोल्ड फ्रिक्वेन्सी दियो 1.5 टाइम्स अफ थ्रेशोल्ड फ्रिक्वेन्सी है अब फ्रिक्वेन्सी डबल गरिदियो र इन्टेन्सिटी पनि डबल गरिदियो अनि करेन्ट के हुन्छ होला त फ्रिक्वेन्सी डबल गरिदियो र इन्टेन्सिटी पनि डबल गरिदियो अनि करेन्ट के हुन्छ होला फ्रिक्वेन्सी डबल्ड इन्टेन्सिटी डबल्ड करेन्ट के हुन्छ डबल्ड कि हाफ कि क्वार्टर कि अनचेन्ज कि जीरो what about current become बोला बोला सिनो फ्रिक्वेन्सीलाई डबल गर्दाखेरि त अब फ्रिक्वेन्सी त मोर देन थ्रेशोल्ड भयो त नयाँ फ्रिक्वेन्सी भयो कति 3 टाइम्स अफ एफ नट दैट इज फ्रिक्वेन्सी मोर देन थ्रेशोल्ड छ अब फ्रिक्वेन्सी छ मोर देन थ्रेशोल्ड फ्रिक्वेन्सी मोर देन थ्रेशोल्ड भयो त्यसपछि बोल बाबु इलेक्ट्रोन त निस्किन्छ अनि करेन्ट कति गुणाले बढ्छ बोला त What answer? What answer? डबल Or डबल हो हेर इंटेंसिटी को फर्मुला जुन हुन्छ इंटेंसिटी बराबर आयो NSC by NHF by A हेर यहाँ के गरेको छ कि फ्रिक्वेन्सी डबल गरिदियो अनि इंटेंसिटी पनि डबल गरिदियो अनि नम्बरलाई के गर्ने नम्बर अफ फोटोनलाई के गर्ने नम्बर अफ फोटोनलाई के गर्ने बोला त अरे नम्बर अफ फोटोनलाई कन्स्ट्यान्ट गर्नुपर्छ बाबु नम्बर अफ फोटोनलाई कन्स्ट्यान्ट गर्नुपर्छ अनि त यो त भइसक्यो फ्रिक्वेन्सी डबल इन्टेन्सिटी डबल्ड n लाई कन्स्ट्यान्ट गर्नुपर्छ नम्बर अफ फोटोन कन्स्ट्यान्ट तब n लाई चेन्ज गरे पनि इन्टेन्सिटी फेरि डबल हुन सक्दैन नि त
नंबर अफ फोटोन कन्स्ट्यान्ट हो यहाँ। नंबर अफ फोटोन कन्स्ट्यान्ट हुन बित्तिकै नंबर अफ इलेक्ट्रोन पनि कन्स्ट्यान्ट हुन्छ अनि करेन्ट पनि कन्स्ट्यान्ट हुन्छ। ओके, नंबर अफ फोटोन डबल्ड, ये नंबर अफ फोटोन कन्स्ट्यान्ट हो यहाँ। इलेक्ट्रोन कन्स्ट्यान्ट, करेन्ट पनि कन्स्ट्यान्ट भयो। कुरा बुझ्यो? सर यसमा त अनि इन्टेन्सिटी फ्रिक्वेन्सीसँग डाइरेक्ट जस्तो आयो त, के अरे इन्टेन्सिटी के अरे फ्रिक्वेन्सीसँग डाइरेक्ट जस्तो रिलेसन आयो त। आउँछ त। ल फ्रिक्वेन्सीसँग हुन्छ त रिलेटेड, फ्रिक्वेन्सीसँग डिपेन्ड हुन्छ त। इन्टेन्सिटी ल अनि पावर वा एरिया त अघि फर्मुला लेखेको थियौँ हामी। फ्रिक्वेन्सी कन्स्ट्यान्ट गर्दाखेरि बल्ल हामी इन्टेन्सिटी प्रोपोर्सनल टु एन हो। तर यहाँ फ्रिक्वेन्सी डबल गरेको छ त डिपेन्ड हुन्छ त। फ्रिक्वेन्सी तीनटा कुरामा डिपेन्ड हुन्छ नि त। फ्रिक्वेन्सी इन्टेन्सिटी फ्रिक्वेन्सीमा, एरियामा र नम्बरमा पनि। पावर वा एरिया हो त इन्टेन्सिटी त। करेन्ट डिपेन्ड गर्दैन, करेन्ट फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन, तर इन्टेन्सिटी त मजाले डिपेन्ड गर्छ त। यो इन्टेन्सिटी हो। है इन्टेन्सिटी डिपेन्ड गर्छ, किन गर्दैन? फर्मुलै त्यही हो त। अनि फेरि भनौँ त, यदि मानौ कि फ्रिक्वेन्सी डबल गरिदियो अघि क्वेसनमा र इन्टेन्सिटीलाई 4 टाइमले बढाइदियो, अब करेन्ट कति हुन्छ बोल? इनिसियली फ्रिक्वेन्सी 1.5 टाइम थ्रेसहोल्ड छ, इन्टेन्सिटीलाई 4 गुणाले बढायो, 4 टाइमले बढाइदियो, करेन्ट कति हुन्छ बोल? करेन्ट 4 टाइम डबल है सर। हजुर 2 टाइम्स होला अब चाहिँ। 4 टाइम नहीं होते। अब 2 टाइम, अब 2 पूरा टाइम, डबल होला सर। अब आन्सर 2 टाइम्स हुन्छ। हो सर 2 टाइम्स। करेन्ट 2 टाइम्स हुन्छ सर अब। बिकज इन्टेन्सिटी मतलब के हो? NHF बाई ए। फ्रिक्वेन्सीलाई डबल गर्नु, इन्टेन्सिटीलाई 4 टाइम बढाउनु, मतलब नम्बरलाई कति टाइमले बढाउने? 2 टाइम्स। नम्बरलाई 2 गुणाले बढाउनु पर्छ बाबु। 2 into 2 4 मतलब अब बल्ल इन्टेन्सिटी 4 गुणाले बढ्छ। नम्बर 2 टाइमले बढायो नम्बर अफ फोटोन, र नम्बर अफ फोटोनबाट अब स्टार्ट हुन्छ इलेक्ट्रोन। नम्बर अफ फोटोन डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ इलेक्ट्रोन हो, नम्बर अफ इलेक्ट्रोन डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट हो। त यो 2 टाइमले बढायो, यो पनि 2 टाइमले बढ्छ, करेन्ट पनि 2 टाइमले बढ्छ। कुरा बुझ्यो? त्यही कारण हो जहाँ पनि यस्तो क्वेसन दियो, केहीमा दिएन भने खाली इन्टेन्सिटी डबल, करेन्ट कति, फ्रिक्वेन्सीको बारेमा केही भनेको छैन भने क्वेसनमा बल्ल फ्रिक्वेन्सीलाई कन्स्ट्यान्ट मान्ने हो, नभए मजाले चेन्ज हुन थाल्छ। ओके ओके, एउटा क्वेसन अझै गरिहाल। सर्फेस अब अलिकति थप्नु है यहाँ, थ्रेसहोल्ड वेभलेन्थ। फाइव 5000 एंगस्ट्रॉम।
बोल के आंसर हुनुपर्ने यसको डायरेक्ट तो हेर के बाबु यो दुईटा अप्सन क्यान्सिल भयो इन्फ्रा क्यान्सिल है इन्फ्रा डज नट कज फोटोइलेक्ट्रिक इमिसन अब युभी ले इमिट गर्छ देन सी र डी बोथ राइट आन्सर हो अब बोथ राइट हो भने बेस्ट आन्सर कुन हो व्हाट इज द बेस्ट आन्सर बोल्नु त 100 100 किन 100 हो बी यसको पावर बढी छ नि त सर हो किनभने यहाँ एउटा प्रब्लम के हुन्छ हेर पावरको पनि कुरा आउँछ यहाँ बिकज यहाँ फोटो इलेक्ट्रिक फ्याटको प्रब्लम के हो कि इफिसियन्सी लेस देन 1% हुन्छ यदि मानौ कि हामी युभी लाइट फल गरियो है ठीक छ तर युभी लाइटको यदि 100 वटा फोटोन मात्रै फल गरियो भने के हुन्छ बोला त युभी लाइटको जम्मा 100 वटा फोटोन फल गर्ने 100 फोटोन लाइट त युभी हो तर 100 फोटोन मात्रै फल गर्यो कति इलेक्ट्रोन निस्क्यो बोला 100. कहाँ 100 निस्किन्छ इफिसियन्सी लेस देन 1% हो त 1 भने 0.9 समथिङ होला अब हेर 1% भएको भए 1% यदि इफिसियन्सी भएको भए एउटा इलेक्ट्रोन निस्किन्थ्यो तर इफिसियन्सी भन्छ लेस देन 1% लेस देन 1% मतलब लेस देन 1 इलेक्ट्रोन निस्कियो लेस देन 1 मतलब कतिटा इलेक्ट्रोन 0 लेस देन 1 इलेक्ट्रोन कहीं हुन्छ र यसको मतलब 0 इलेक्ट्रोन निस्कियो नो इलेक्ट्रोन इमिट त खाली युभी फल गरेर हुँदैन नि त यसलाई इफिसियन्सी प्रब्लम आउँछ यहाँ युभी मात्रै फल गरेर हुँदैन युभी त फल गर्ने तर युभी को धेरै फोटोन फल गर्नुपर्छ त धेरै फोटोन कसले दिन्छ 100 र 50 मा धेरै फोटोन कसले दियो 100 ले किन 100 ले दियो बिकज पावर को फर्मुला के हो NHF अथवा NHC by lambda है दुवै युभी युभी हो त वेवलेंथ कांस्टेंट हो 100 वाट युभी 50 वाट युभी मतलब वेवलेंथ फ्रीक्वेंसी कांस्टेंट हो यानी कि नंबर अफ फोटोन जसको पावर बढी त्यसले बढी फोटोन दिन्छ यानी 100 वाट ले बढी फोटोन दिन्छ बढी फोटोन दिँदाखेरि बल्ल केही इलेक्ट्रोन निस्किन्छ दैट मीन हामी जहिले पनि सोर्स युज गर्दाखेरि ठुलो ठुलो सोर्स युज गर्नुपर्छ यहाँ फोटो इलेक्ट्रिक इमिसन को लागि गामा एक्स र युभी ले त ठीक छ लाइट इमिट गर्छ सही हो के फोटो इलेक्ट्रोन इमिट गर्छ सही हो तर नगर्न पनि सकिन्छ यदि त्यसको पावर कम छ भने पावर कम हुँदाखेरि नम्बर अफ फोटोन उले कम इमिट गर्छ कम इलेक्ट्रोन इमिट फोटोन फल हुँदाखेरि इलेक्ट्रोन ननिस्किने चान्स हुन्छ त्यो एउटा प्रब्लम हो बाबु कुरा बुझ्यो
यति हो यो टपिक्स। फोटोइलेक्ट्रिक इफेक्ट यति हो हाम्रो। ओके, थ्याङ्क यू सर। सर नयाँ च्याप्टर आज स्टार्ट हुन्छ कि भोलि? नयाँ च्याप्टर अब नयाँ च्याप्टर के पढ्ने बोल त? क्यापेसिटर पढाइदिनु न सर, बार बार क्वेसन रिपिट भइरहेछ, त्यो बुझ्दै बुझ्दैन सर। क्यापेसिटर हो सर, म्याग्नेटिजम क्लासमा नि बसेन सर हाम्रो। सर मोडर्न फिजिक्स सबै सक्यो र मोडल सकिसक्यो। लगभग सकिसक्यो, मतलब जति आउने क्वेसनहरू सकिसक्यो होइन सर? खै त सेमी कन्डक्टरहरू अनि अरूहरू सेमी कन्डक्टर त्यो नानी खाली थ्योरी छ त्यहाँ। थ्योरी हो त्यो सब। सेमी कन्डक्टरको थ्योरी बरु फोटो दिइहाल्छु होइन, त्यो थ्योरीहरू आफै त्यो एन टाइपको पी टाइप सेमी कन्डक्टरको डपिङ मेटेरियलहरू याद गर है। त्यो खाली चाहिँ पोइन्टहरू मात्र याद गर्दा स्ट्रक्चरहरू अनि खै त सर कुन कुन के अरे त्यो इलेक्ट्रोनको त भयो, सबै भइसक्यो कति चाँडो। सर चाँडै भयो। सर ग्रुपमा मैले एउटा क्वेसन पढाएको चाहिँ हेरिदिनु एकछिन। के छ क्वेसन? यदि पढ्नु त क्वेसन क्लियर भयो सर। के हो रेकर्डिङ डिस्क रोटेट्स स्टेडली एट यति रिभोल्युसन पर मिनट। रेकर्डिङ डिस्क रोटेट्स स्टेडली यति फ्रिक्वेन्सी दियो है। मास यति ड्रप जेन्टली मतलब बिस्तारै एट यति मिटर फ्रम द इट्स एक्सिस एन्ड sticks and the disc. The rate of rotation is the moment of inertia of the disc is. ला यो क्वेसन सजिलो छ बाबुको, यो क्वेसन हामी गरेको हो क्लासमै त। यो क्लासमै गरेको क्वेसन हो के रोटेसनलको। कन्जर्भेसन अफ लिनियर मोमेन्टम एप्लाई गर्नु न। कन्जर्भेसन अफ लिनियर मोमेन्टम I1 ओमेगा 1 इक्वल टू I1 ओमेगा 1 इक्वल टू I2 ओमेगा 2। तर यहाँ फ्रिक्वेन्सी दिएको छ त फ्रिक्वेन्सी हाल ओमेगा 1 up to pi of I1 F1 equal to I2 F2 ल। that means इनिशियली के अरे डिस्क मात्रै छ, डिस्क दियो, डिस्क मोमेन्ट अफ इनर्शिया I मान, फ्रिक्वेन्सी कति छ के अरे फ्रिक्वेन्सी कति दिएछ 45 रिभोल्युसन पर मिनट। तो 45 रिभोल्युसन पर मिनट मतलब डिवाइड बाई 60। अब फाइनली के भयो डिस्क त छ प्लस एउटा मास ड्रप गरियो 0.05 फ्रम इट्स एक्सिस। त मास को फर्मुला के हुन्छ mr स्क्वायर। फाइनली दुईटा कुरा छ डिस्क प्लस एउटा पोइन्ट मास, मासलाई पोइन्ट मास मान। त mr स्क्वायर मास कति दियो डिस्क 0.02 याद गर्नु है। मास को फर्मुला हुन्छ mr स्क्वायर, m दियो 0.02, r स्क्वायर कति दियो 0.04, mr स्क्वायर 0.04 को होल स्क्वायर, mr स्क्वायर mr स्क्वायर भयो हैन यो। फाइनली डिस्क प्लस यो अनि फ्रिक्वेन्सी दियो कति f2 कति दिएको छ अब 36 रिभोल्युसन पर मिनट। 36 डिवाइड बाई 50 60 सक्यो। सल्भ गर्नुस् आई निस्किहाल्छ। यो त गरेको थियो हामी क्लासमै गरेको क्वेसन। अनलाइन क्लासमा कि यही रोटेसनल गरेको थियो हामी। ल
यस्तो गर्नु न सर क्यापेसिटर नै स्टार्ट गर्दा हुन्छ अब भोलि क्यापेसिटर पर्ने सर। हुन्छ सर क्यापेसिटर नै गरौँ हुन्छ जे भन्नुहुन्छ गरिदिन्छु। अब बाँकी के क्यापासिटर पढ्ने अनि त्यसपछि के पढ्ने हो? म्याग्नेटिजम सर, त्यो एसी करेन्ट त्यो सबबाट पनि क्वेसन सोधिरहेको छ। हिट एन्ड थर्मोडाइनामिक्स स्टार्ट गरौँ न। सर सकिहाल्छ एक दिनमा। एक दिनमा हिट भ्याउँछु भन्नुहुन्छ सर, अनि त्यो भ्याएपछि त अनि 6 मार्क्स त्यहाँबाट आइहाल्छ। हुन्छ ठिकै छ, पहिला चाहिँ हामी पहिले क्यापासिटर सकाइदिन्छु भोलि। यस सर, थर्मोडाइनामिक्सको सर बिस्तारै गर्नुपर्छ सर, मजाले कुल भएर। के गर्ने सबै क्वेसन गर्नु यहाँबाट सर जहिले क्वेसन गरिदिन्छ सर। थर्मोडाइनामिक्स सजिलो छ, त्यो गाह्रो छैन। ल, एन्ड गरौँ।